किनकै नयाँ र किनकै नेपालको आवश्यकता आजको युवा पुस्तालाई कसरी यो देशमा रोक्न सकिन्छ भन्ने एउटा प्रयास स्वरूप हामी सब विभिन्न विभागहरू करिब अहिले हामी केही रिफर्महरू त गरिरहेका छौँ, तर 38 जति विभागहरू छ पार्टीमा, ती विभागमध्ये करिब 5 विभागले आजको यो कार्यक्रम आयोजना गरिरहेको छ। म सबभन्दा पहिला यो जुन विभागका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई हाम्रा यी प्रयासहरूलाई समाचार बनाएर दूर दराजसम्म रहेका नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राजनीति कस्तो राजनीति गरिरहेछ, के का लागि राजनीति गरिरहेको छ, जनताको आवश्यकता र जनताले देशले खोजेको जस्तो राजनीति गर्दैछ कि नेता बन्न र तपाईँका चाहिँ अहिलेसम्म देशमा भएको जस्तै राजनीति गरिरहेको छ भनेर जुन सञ्चार माध्यमको मार्फत जनताको दूर घर घरमा पुर्याउने जुन प्रयास यहाँले गरिदिइराख्नु भएको छ, हरेक कार्यक्रमहरूमा सञ्चार माध्यमको पत्रकार साथीहरूको जुन सहयोग छ, म यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट। र हामी पार्टी पङ्क्तिमा जहिले पनि छलफलहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ मिडियामा हामी अलि मिडिया फ्रेन्डली भएनौँ कि भन्ने कुराहरू पनि उठिरहेको हुन्छ, तर हामीले जहिले पनि मिडियाका साथीहरूसँग जो कसैले पनि बोलिरहेकै जस्तो लाग्छ, आफ्ना कुरा राखिरहेकै जस्तो लाग्छ, तर अलिकति विषयवस्तुभन्दा बाहिर हेडलाइन मात्रै बनाउनका लागि जनतालाई भ्रम छिर्ने यो छर्ने किसिमका भ्रमित हुने किसिमका चाहिँ विषयवस्तु भन्दा पनि अलिकति जनतालाई जुन विषय तपाईँहरूले पुर्याइदिनुहुन्छ जनताको घर दैलोमा जनता सामु, ती कुराहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सक्कली रूप, राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्नु भनेर पोलिटिक्समा आएको छ त्यो कुराहरू दिइदिनुहोस् भन्ने हाम्रो अनुरोध मात्रै हो। त्यस कारणले हामी मिडियाका साथीहरूसँग जहिले पनि नजिकै बसेर काम गर्न चाहन्छौँ र मिडियासँगै सँगै नै यो देश समृद्ध बनाउनको लागि उहाँहरूसँगै काम गर्न चाहन्छौँ। र आज यहाँ उपस्थित हुनुभएका सबैजना जो जो जहाँ जहाँबाट विभिन्न विभागका साथीहरू हुनुहुन्छ, बाहिरबाट जो जो साथीहरू उपस्थित हुनुहुन्छ, आज चाहिँ मलाई लाग्छ एउटा राष्ट्रिय आविष्कार केन्द्रको एउटा बुक चाहिँ बिक्रीमा छ, त्योभन्दा बाहेक चाहिँ आज प्रदर्शनी मात्रै हो। यहाँबाट बेचबिखान गर्ने बिक्री गर्ने भन्दा पनि हामी नेपाली दाजुभाइहरूले युवा पुस्ताहरूले नेपालमै बस्नका लागि के गरिरहेका छन् त भनेर त्यो देखाउने प्रयास स्वरूप आजको यो कार्यक्रम हो। त्यस कारणले यस्ता कार्यक्रमहरू अब आउने दिनमा निरन्तर यो चाहिँ केन्द्रमा मात्रै नभएर प्रदेशमा जिल्लामा पालिका लेभलमा सम्म पनि यस्ता कार्यक्रमहरू लिएर जाने र यसमा चाहिँ विशेष गरी डाक्टर प्रभात अधिकारी उहाँ आफै एउटा मेडिकल डाक्टर हुँदाहुँदै पनि उहाँले यति धेरै स्टार्टअपको लागि यति धेरै प्रयास गरिराख्नु भएको छ, हरि जोशीजी लगायत यहाँ हाम्रो रामकृष्ण भट्टराईजी लगायत साथीहरू जो एकदमै एक्टिभली चाहिँ युवा पुस्तालाई नेपालमा रोक्ने प्रयास गरौँ सबैजनाले। यो प्रयास गर्दाखेरि कमसेकम 100 जाँदै हुनुहुन्छ भने त्यहाँबाट 5 मात्रै रोक्न सक्यो भने पनि यो एउटा प्रयास हुन्छ भनेर स्टार्टअपलाई साना व्यवसायहरूलाई यो एसएमई भनिन्छ यो स्मल इन्टरप्राइजेसहरूलाई चाहिँ प्रायोरिटी दिने कोसिसले आज यो कार्यक्रम आयोजना गरिएको छ र यसको यो बाहिर मात्रै नभएर केही नीति मन्थन यस्तै विषयलाई कसरी हामी नेपालमा चाहिँ साना साना व्यवसायहरू गर्न सक्छौँ, स्टार्टअपहरू कसरी गर्न सक्छौँ भनेर त्यो विषयलाई लिएर आज 5 नीति मन्थनको कार्यक्रम पनि हाम्रो यसै कार्यालयको विभिन्न रुममा त्यो कार्यक्रमहरू पनि आयोजना गरिएको छ। मैले यहाँहरूलाई यति जानकारी गराउँदै आजको यो कार्यक्रम सुरु भएको घोषणा घन्टी बजाएर गरौँ होइन।